प्रधानमन्त्री शेर बहादुर देउवाको प्रस्ताव पुष्पकमल दाहाल प्रचण्ड नेपालद्वारा ठाडै अस्वीकार। सभामुख हटाउन हस्ताक्षर संकलन भएको हल्ला सुनेको भन्दै प्रधानमन्त्री शेर बहादुर देउवाको जवाब माग्दै प्रचण्डले दिए खतरनाक चेतावनी। प्रधानमन्त्री शेरबहादुर देउवालाई प्रचण्ड र माधव कुमार नेपालको चेतावनी, सांसदमा एमसिसी पेश गर्न जबरजस्ती नगर्नुहोस्, गठबन्धन भत्किन्छ, एमसिसी बारे एमाले उपाध्यक्ष पोखरेल भन्छन्, सांसदमा आएपछि निर्णय लिन्छौँ। एकाएक राजनीतिकमा निकै ठुलो तरङ्ग, केपी शर्मा ओलीसँग फेरि पनि सहकार्यको प्रस्ताव राख्छु, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। एमसिसीको विषयमा अहिले सिर्जना गरिएको विवाद निर्थक छ, समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर। प्रधानमन्त्री शेरबहादुर देउवालाई माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेता माधव कुमार नेपालको चेतावनी, सांसदमा एमसिसी पेश गर्न जबरजस्ती नगर्नुहोस्, गठबन्धन भत्किन्छ। गठबन्धनका नेताहरूबीच आज पनि जुटेन एमसिसी सांसदमा पेश गर्ने सहमति। प्रधानमन्त्री शेरबहादुर देउवालाई माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको प्रश्न, सभामुख हटाउन खोजेको हो भने त्यो भारी पर्छ। प्रचण्ड र माधव कुमार नेपालसँग देउवाको चर्काचर्की, सत्ता गठबन्धन दुर्घटनामा पर्दै एमसिसीको विरोधमा काठमाडौँमा एकीकृत समाजवादीको भीषण प्रदर्शन। प्रधानमन्त्री शेरबहादुर देउवा अत्तिए, एमसिसीको बारेमा प्रचण्डले झिर्के कुरा गरेर देशलाई गम्भीर नोक्सान पुर्याए एमाले नेता ईश्वर पोखरेल। पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालको प्रधानमन्त्री शेरबहादुर देउवालाई सजवाब, संशोधन नगरी एमसिसी पास गरिन्न, फागुन 4 गते सांसद बैठक बोलाउन प्रचण्ड र माधव कुमार नेपालको प्रधानमन्त्री शेरबहादुर देउवालाई सुझाव। स्थानीय तहको निर्वाचन अगाडि नै गठबन्धन तोड्न काङ्ग्रेसमा तीव्र दबाव, 2 मन्त्री थप्ने र केन्द्रीय सदस्य मनोनित गर्ने गृह कार्यमा प्रधानमन्त्री शेरबहादुर देउवा। देउवा दाहाल र नेपाल बीच भेटवार्ता, एमसिसी टेबल गर्न जुटेन अझै पनि सहमति, प्रतिनिधि सभा बैठक सार्नलाई आग्रह। र एकाएक नेपालको राजनीतिमा कायापलेट हुँदै केपी शर्मा ओलीसँग फेरि पनि सहकार्यको प्रस्ताव राख्छु भन्दै पुष्पकमल दाहाल प्रचण्डले अभिव्यक्ति दिएपछि जताततै हङ्गामा। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै साइडमै रहेको बेलाइकनलाई पनि दबाउन नभुल्नुहोला। दर्शकबिन, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, विदेशदेखि हेर्दै हुनुहुन्छ या देशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि हाम्रो भिडियोलाई तपाईँहरूले पहिलोपटक हेर्दै हुनुहुन्छ भने पनि पहिलोपटक र रेगुलर हेर्दै हुनुहुन्छ भने रेगुलर भनी कमेन्ट बक्समा कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक र नो एमसिसी भन्न पनि नभुल्नुहोला। दर्शकबिन, आउनु सबैभन्दा पहिला विशेष खबरबाट सुरु गरौँ। दर्शकबिन, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमसिसीको विपक्षमा ज्यादा गठबन्धन र सरकार छोड्ने परे पनि तयार रहेको स्पष्ट पारेका छन्। अन्तत पूर्व प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओलीसँग फेरि पनि सहकार्य गरेको प्रस्ताव राख्ने प्रचण्डले अभिव्यक्ति दिएपछि यति बेला राजनीतिक झन तरङ्गित बनेको छ। दर्शकबिन, एक कार्यक्रममा कुराकानी गर्दै पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री शेरबहादुर देउवाजीले एमसिसी अनुमोदन प्रक्रियामा लगे गठबन्धन र सरकार दुवैबाट बाहिरिने घोषणा गरेका छन्। एमसिसीको विपक्षमा जनमत भएका बेला अनुमोदन प्रक्रियामा लैजान नहुने दाहालको भनाइरहेको छ। अध्यक्ष दाहालले एमसिसी सांसदबाट टेबल गर्नबाट सभामुख अग्निप्रसाद सापकोटालाई नरोकेको पनि स्पष्ट पारेका छन्। सरकारकै कारण सांसद स्थगित भएको भन्दै दाहालले सभामुखमाथि गलत आरोप लगाइएको बताएका हुन्। पछिल्लो पटक त एमाले पत्र नै लेखेर सांसद बैठक स्थगित गर्न आग्रह गरेको पनि दाहालले स्मरण गराएका छन्। पुष्पकमल दाहाल प्रचण्डले अमेरिकालाई लक्षित गर्दै अहिले एमसिसी पारित गर्ने बेला नभएको भन्दै निर्वाचनको मिति घोषणा भएका बेला एमसिसी अनुमोदन प्रक्रियामा लैजान नहुने उनको भनाइरहेको छ। नेपालले लोकतन्त्र बनियो, नेपालको लोकतन्त्र बलियो बनाउन पनि अमेरिकाले सहयोग गर्नुपर्ने भन्दै उनले पारित भयो भने नेपालमा सङ्कट आउने
समेत बताएका छन्। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अझै पनि एमालेसँगको सहकार्य हुन रोक्ने सक्ने समेत बताएका छन्। तत्काल सहकार्य नभए पनि समय परिस्थितिले फेरि पनि एमालेसँग एकता सहकार्य र चुनाव गठबन्धन हुन सक्ने बताएसँगै यति बेला राजनीतिक तरङ्गित बनेको छ। आवश्यक परे आफूले केपी शर्मा ओली समक्ष सहकार्यको प्रस्ताव लैजाने समेत पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। चुनावलाई लक्षित गरेर नेपाली काङ्ग्रेस लगायतका दलहरूसँग पनि तालमेल गर्ने दाहालको भनाइ रहेको छ। काङ्ग्रेसका केही नेताहरूले तालमेलको विरोध गरे पनि काङ्ग्रेसको 90% कार्यकर्ता तालमेलको पक्षमा रहेको दाहालको दावी रहेको छ। अन्तर्वार्ताका क्रममा दाहालले समग्र अवस्थाको चिरफार गरिरहेका छन्। वैदेशिक सम्बन्धसँग राम्रो हुनुपर्ने सबैसँग भन्दै उनले अमेरिकासँग पनि आफू सम्बन्ध बिगार्न नचाहेको स्पष्ट पारेका छन् भने दाहालसँगको पुरा अन्तर्वार्ता दर्शकबिन फेरि सुन्न मिल्ने भएको हो। दर्शकबिन सिबिचेता नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले एमसिसी पास गर्ने वा नगर्ने भन्ने निर्णय सत्ता गठबन्धनबाट एकमत भएर आउनुपर्ने बताएका छन्। एमसिसी सम्झौता गर्ने पार्टीको नेतृत्वको सरकार रहेकोले त्यो सरकारले औपचारिक संसदमा आएपछि मात्र एमाले के गर्ने भन्ने निर्णय गर्ने बताएका छन्। हिजो सम्झौता गर्नेहरू अहिले सरकारमा छन्। उनले भने अविच्छिन्न उत्तराधिकारी संस्था सरकार रहेको कारण सरकारले एमसिसी विधायक टेबल गरे को हो। विराटनगर विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै वरिष्ठ उपाध्यक्ष पोखरेलले जनतामा हेरेर एउटा कार्यकर्तामा हेरेर अर्को र विदेशतिर हेरेर अर्को बोल्ने र निर्णय गर्ने काम एमाले नगर्ने समेत बताएका छन्। एमसिसी पास गर्छु भनेर चिठी पठाउने जनता र कार्यकर्तालाई हुँदैन भनेर भन्ने ढाँट्ने पुष्पकमल दाहाल प्रचण्डले गरेको जस्तो व्यवहार गर्ने पार्टी एमाले नभएको उनको भनाइ रहेको छ। पहिला सदनमा छलफलमा आएपछि एमाले निर्णय गर्छ। पहिला सदनमा छलफलमा आउनु पर्यो। पोखरेलले भने देशको अहित हुने काम एमाले नगर्ने समेत जानकारी दिएका छन्। दर्शकबिन माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एसका अध्यक्ष माधव कुमार नेपालसँग प्रधानमन्त्री शेरबहादुर देउवाको चर्काचर्की भएको छ। आज बालुवाटार बैठकमा गर्मागर्मी बहस भएको हो भने प्रधानमन्त्री शेरबहादुर देउवाले एमसिसी बारे विकल्प सहित कुरा राख्दा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका पार्टीका अध्यक्ष माधव कुमार नेपालले एमसिसी अगाडि नै बढ्नै नदिने कुरा राखेपछि चर्काचर्की भएको उजिएको छ। देउवाले एमसिसी सदनमा टेबल गरेर अगाडि बढ्ने प्रस्ताव राखे तापनि प्रचण्ड र माधव कुमार नेपालले सहमति बिना टेबल नहुने कुरा राखेका थिए। देउवाले गठबन्धन नै समस्यामा पर्ने भनेपछि दुवै नेताले बरु गठबन्धन जे होस् टेबल गर्न नदिने भनेका थिए। देउवा कुनै पनि हालतमा एमसिसी पारित गर्न अगाडि बढ्ने अडानमा छन्। तर प्रचण्ड र माधव कुमार नेपाल एमसिसी रोक्न लागि परिरहेका छन्। आजको बैठकले गठबन्धन दुर्घटनामा पर्ने सक्ने अवस्था सृजना भएको छ भने प्रचण्ड र माधव कुमार नेपालले गठबन्धन जे होस् भन्दै देउवालाई चुनौती नै दिएका थिए। त्यसपछि देउवा आफू अगाडि बढिसकेको बताएका थिए। उनले मन्त्रीमण्डलमा रिक्त दुई मन्त्रालयलाई पनि पूर्णता दिने बताएका थिए। यो सँगै गठबन्धन लगभग टुट्ने पक्का पक्की भएको बताइएको छ। दर्शकबिन यसैबीच एमसिसीको विरोधमा एकीकृत समाजवादीले काठमाडौँमा भीषण प्रदर्शन गरेको छ। दर्शकबिन सत्तारूढ दल नेकपा एकीकृत समाजवादीका कार्यकर्ताले अमेरिकी अनुदान सम्बन्धी सम्झौता एमसिसी विरुद्ध काठमाडौँमा प्रदर्शन गरेका हुन्। शनिबार अपराह्न पाङ्गा दोबाटो किर्तिपुर नगर काठमाडौँमा आबद्ध नेताहरू कार्यकर्ताहरूले नारेबाजी गरेका छन्। विरोध प्रदर्शनमा सहभागीहरूले एमसिसी चाहिँदैन, गो ब्याक एमसिसी, देश बेच्न पाइँदैन जस्ता नाराहरू लगाएका थिए। एमसिसीलाई लिएर पाँच दलीय सत्ता गठबन्धनमा मतभेद छ। सत्ताको नेतृत्व कर्ता दल नेपाली काङ्ग्रेस एमसिसीको पक्षमा छ भने साझेदारहरू नेकपा माओवादी केन्द्र एकीकृत समाजवादी र राष्ट्रिय जनमोर्चा यथास्थितिमा एमसिसी पारित गर्न नसकिने अडानमा रहेका छन्। जनता समाजवादी पार्टी जसपाको डाक्टर बाबुराम भट्टराई समूह पनि एमसिसीको पक्षमा देखिएको छ। दर्शकबिन यसको बारेमा तपाईँहरूले अवश्य पनि मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री शेरबहादुर देउवाले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रतिनिधि सभा बैठक फागुन 4 गते बोलाउन सुझाव दिएका छन्। शनिबार बालुवाटारमा प्रधानमन्त्री देउवासँग भएको छलफलमा प्रचण्ड र माधव कुमार नेपालले उक्त सुझाव दिएको प्रचण्डको सचिवालयले जानकारी दिएको छ। यसअघि फागुन 2 गते संसद बैठक डाकिएको थियो। उक्त मितिमा प्रमुख प्रतिपक्षी दल एमाले उपस्थित हुन नसक्ने
भन्दै बैठक सार्न आग्रह गरेकोले बैठक 4 गते बोलाउनेले उनीहरूले बताएका हुन्। प्रधानमन्त्री शेरबहादुर देउवालाई यस्तो सुझाव दिएका हुन् भने यति बेला फागुन 4 गते सांसद बैठक बोलाउन प्रचण्ड माधव कुमार नेपालले जोडबल गरिरहेका छन् र एमसिसीलाई समेत पछाडि धकेल्ने यी नेताहरूले जोडबल गरिरहेका हुन्। दर्शकबिन, यसैबीच नेपाली काङ्ग्रेस भित्र स्थानीय तहको निर्वाचन अघि नै गठबन्धन तोड्न दबाब बढ्दै गएको छ। प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति समेत रहेका शेरबहादुर देउवालाई स्थानीय तहको निर्वाचन अघि नै हालको 5 दलीय गठबन्धन फुटाउन दबाब बढिरहेको छ। नेपाली काङ्ग्रेसका शीर्ष नेताहरूले स्थानीय तहको चुनावमा काङ्ग्रेसले कुनै पनि पार्टीसँग गठबन्धन नगर्ने बताउँदै आइरहेका छन्। तर प्रधानमन्त्री देउवा भने यस विषयमा मौन देखिएका छन्। उनले नेपाली काङ्ग्रेस स्थानीय तहको चुनावमा एक्लै भिड्ने वा गठबन्धन सहित जाने भन्ने विषयमा केही बोलेका छैनन्। यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले भने स्थानीय तहको चुनावमा मिलेर जान प्रधानमन्त्री शेरबहादुर देउवासँग आग्रह गरिरहेका